मैले रेकर्डिङ स्टार्ट गरेँ। हिजोको क्लासमा कोलमको न्युमेरिकल गरेँ है। कोलमको चाहिँ डिजाइन गर्ने तरिकाहरू, लङ कोलम कस्तो, सर्ट कोलम कस्तो, लङ कोलम को डिजाइन गर्दा के कुरा कन्सिडर गर्नुपर्छ, सर्ट कोलमको गर्दा के कुरा कन्सिडर गर्नुपर्छ, सर्ट कोलममा पनि एक्जियली लोडेड, युनि एक्जियली लोडेड र बाई एक्जियली लोडेड भनेका कस्ता खालका कोलम हुन्, तीमध्ये युनि एक्जियली र बाई एक्जियली गर्दा चाहिँ के युज गर्नुपर्छ होइन, इन्टरेक्सन डायग्राम युज गरेर गर्नुपर्ने हुन्थ्यो। अनि त्यसपछि एक्जियली लोडेडको लागि हामीले इक्विलिब्रियम इक्वेसन युज गरेर चाहिँ हामीले कसरी डिजाइन गर्थ्यौँ भन्ने कुराहरू चाहिँ लेखाएँ। त्यसपछि चाहिँ डन्डी राख्दाखेरि चाहिँ दुईटा रिङ बिचको स्पेसिङ कति राख्ने होइन, दुईटा रिङ बिचको चाहिँ रिङको चाहिँ डायमिनहरू कति राख्ने, लङ्जिटुडनल डन्डीको डायमिनहरू कति, स्पेसिङ कतिसम्म हुनुपर्छ भन्ने कुराहरू चाहिँ हामीले अस्तिको क्लासमा चाहिँ मैले बताएर एउटा न्युमेरिकल गरेको थिएँ, योभन्दा अगाडिको क्लासमा है, फिजिकल क्लासमा। अब हामीले पढ्न बाँकी भनेको स्ल्याब र फुटिङ हो। आजको क्लासमा चाहिँ हामी फुटिङ पढ्छौँ, त्यसपछिको क्लासमा चाहिँ हामी मजाले स्ल्याबलाई अलिकति बढी टाइम लगाएर चाहिँ गर्छौँ। फुटिङको डिजाइन गर्दाखेरि फुटिङ भनेको चाहिँ अब सबै माथिबाट आएको लोड आइसकेपछि अनि तलपट्टि जमिनमा जुन चाहिँ हामीले हात्तीपाइले भन्छौँ हो त्यसको डिजाइन हो। सो फुटिङ भन्ने बित्तिकै के हुन्छ भनेदेखि चाहिँ थुप्रै खालको हुन्छन् फुटिङहरू हेर है। एउटा तिमीहरूले देखेको खालको फुटिङ भनेको सिम्पल आइसोलेटेड फुटिङ होइन, च्याप्टर 1 मा नि पढेको थिएँ टाइप्स अफ फुटिङ बारेमा। अर्को स्ट्रिप फुटिङ, मेसनरी बिल्डिङमा हुने, जहाँ चाहिँ वालकै लागि चाहिँ फुटिङ चाहिन्छ भने त्यहाँ चाहिँ स्ट्रिप फुटिङ गरिन्छ। कोलमको लागि चाहिन्छ भने आइसोलेटेड फुटिङ गरिन्छ। त्यसपछि म्याट फाउन्डेसन भन्ने पनि छ, म्याट फाउन्डेसन हुन्छ। त्यसपछि चाहिँ स्टिल स्ट्रक्चरको लागि ग्रिलेज फाउन्डेसन हुन्छ। स्टिल स्ट्रक्चरको चाहिँ लोड चाहिँ एकदम बढी छ अनि त्यसपछि तलपट्टिको सोइलको बियरिङ क्यापासिटी चाहिँ एकदमै कम छ भने त्यस्तो बेलामा चाहिँ हामी ग्रिलेज फाउन्डेसन युज गर्छौँ। त्यस्तै अरू भनेको चाहिँ अब यो यिनीहरू भनेको स्यालो भयो, डिपमा गयो भने पाइल फाउन्डेसन हुन्छ। यदि एकदम नजिकको स्यालो चाहिँ सोइल चाहिँ एकदमै कमजोर छ भने त्यसलाई चाहिँ के गर्छौँ भने त्यो बिल्डिङलाई चाहिँ माथिबाट चाहिँ त्यसको कोलम आउँछ र यो कोलमलाई सपोर्ट गर्नलाई यसरी पाइल क्याप बनाइन्छ र एउटा कोलमलाई सपोर्ट गर्नलाई कम्तीमा 3टा खालको चाहिँ लामो लामो स्लेन्डर खालको स्ट्रक्चरहरू बनाइन्छ होइन। यसलाई चाहिँ हामी पाइल भनेर भन्छौँ है, पाइल भनेर यसरी राख्छौँ। यो पाइलको क्याप भयो। यो माथि चाहिँ हाम्रो नर्मल बिल्डिङको चाहिँ कोलम हो। यसरी चाहिँ हामीले के गर्छौँ भनेदेखि चाहिँ फुटिङ चाहिँ पाइल फाउन्डेसन राख्छौँ। त्यसपछि पियर फाउन्डेसन हुन्छ। पियर फाउन्डेसन भनेको चाहिँ नर्मली चाहिँ ब्रिजको चाहिँ तलपट्टि पाइल हुन पनि सक्यो, नहुन पनि सक्यो। माथिपट्टि जुन हाम्रो चाहिँ हुन्छ नि त्यो खोलामा चाहिँ छेउछेउमा हुने चाहिँ एबिटमेन्ट हो। यो पुल हो भने यतापट्टि नै एबिटमेन्ट हुन्छ होइन, यसरी एबिटमेन्ट होला, यतापट्टि नै एबिटमेन्ट होला भने यो बिचमा जुन पुललाई सपोर्ट गर्नलाई राखेको हुन्छ नि यिनीहरू भनेको पियरहरू हुन्। र यही पियर चाहिँ यदि होलो छ भनेदेखि त्यसलाई चाहिँ हामी क्यासन भन्छ या वेल फाउन्डेसन भनेर पनि भन्छौँ। यिनीहरू भनेका चाहिँ डिप फाउन्डेसन हुन् है। डिप अलिक गहिराइमा हामीले चाहिँ गऱ्यौँ भने तिनीहरू डिप फाउन्डेसन हुन्। यिनीहरू भनेको चाहिँ स्यालो फाउन्डेसन हुन्। यसमा अझै कम्बाइन्ड फुटिङ पनि हुन्छ होइन, कम्बाइन्ड फुटिङ पनि हुन्छ, स्ट्र्याप फुटिङ पनि हुन्छ होइन। यिनीहरू भनेको के हो भन्ने कुरा मैले च्याप्टर 1 मा चाहिँ बताएको थिएँ। यिनीहरू भनेको के हो र यिनीहरूको चित्र बनाउन तिमीहरूले जान्नुपर्छ। च्याप्टर 1 बाट त्यहाँबाट क्वेसन सोध्न सक्छ। अब हामीले डिजाइन गर्ने बेलामा चाहिँ के गरिन्छ त भनेदेखि यो सबैको आफ्नो आफ्नो डिजाइन गर्नको लागि सर्टेन टाइम लाग्छ हेर है। तिम्रो नर्मल्ली सिम्पल आइसोलेटेड फुटिङको डिजाइन गर्नको लागि मजाले गर्ने भने तिमीलाई चाहिँ 30 मिनट जतिको टाइम लाग्छ है। कम्बाइन्ड फुटिङ गर्ने भनेदेखि चाहिँ दुईटा, एउटा यहाँ अनि यो दुईटालाई कनेक्ट गरेको गर्नको लागि लाग्छ 1 देखि 2 घन्टासम्म लाग्न सक्छ। स्ट्रिप फुटिङ त सजिलै छ, सजिलै आउँछ। स्ट्र्याप फुटिङलाई गर्न पनि अलिकति कम्प्लेक्स छ।
टाइमको हिसाबले अलिकति बढी टाइम लाग्छ। म्याट फाउन्डेसन त हातले गर्न पर्यो भने चाहिँ अब यो अब 2 देखि 3 घण्टा लाग्छ भने म्याट फाउन्डेसन भनेको त यो सबै ठाउँमा हुने भयो। यो ठाउँ यसलाई गर्नलाई एराउन्ड 6-7 घण्टा लाग्छ म्यानुअली हातले गरेर गर्ने हो भने है। हातले कम्प्युटर युज नगरिकन हातैले गर्ने हो भनेदेखि चाहिँ 6-7 घण्टा लाग्न सक्छ म्याट फाउन्डेसन गर्नलाई। अनि त्यसपछि ग्रिलेज फाउन्डेसन भनेको त स्टिल स्ट्रक्चरको पार्ट हो, त्यहाँ पनि यसलाई गर्नलाई रिलेटिभली अलिकति टाइम लाग्छ। सो इक्जाम पोइन्ट अफ भ्यूले सोध्यो भने सोध्ने भनेको चाहिँ स्ट्रिप फुटिङ सोध्न सक्छ हैन, या चाहिँ सिम्पल आइसोलेटेड फुटिङ सोध्न सक्छ यदि सोध्यो भने है। धेरै जसो इक्जाममा सोध्ने भनेको चाहिँ बिमको न्युमेरिकल सोध्छ हैन, अर्को स्ल्याबको न्युमेरिकल सोध्छ, यो 13 मार्क्सको यो पनि 13 मार्क्सको, त्यति बस्छ सकियो। तर कहिले कहिले चाहिँ यो बिम नसोधिकन चाहिँ कोलम सोधिन सक्छ या यो स्ल्याब नसोधिकन फुटिङ सोधिन सक्छ हैन। त्यति बेलाको लागि भनेर पनि हामीले अहिले मैले गराएको न्युमेरिकल चाहिँ हेर्नुपर्ने हुन्छ। म एउटा न्युमेरिकल गराउँछु हैन आइसोलेटेड फुटिङको। यस्तै खालको चाहिँ एकेजनमा एउटा स्ट्रिप फुटिङको पनि छ है। स्ट्रिप फुटिङको चाहिँ एकचोटि यो पहिला मजाले बुझ्ने, यो न्युमेरिकल मजाले बुझिसकेपछि चाहिँ यही तरिकाले गर्ने हो तर अझ सजिलो हुन्छ स्ट्रिप फुटिङको, त्यो चाहिँ एकचोटि आफैले हेर अनि त्यसमा केही बुझेनौ भनेदेखि फेरि मलाई सोध्न सकिन्छ। सो मैले क्वेसन लेखेँ, मसित सँगसँगै लेख्दै जाऊ, बेडमा छौ भने पनि उठ, आफू पढ्ने ठाउँमा आएर बस, अनि त्यसपछि सँगसँगै लेख्दै जाऊ। सँगसँगै लेखिन भने फेरि अनलाइन क्लास भनेको चाहिँ अनलाइन भएर बिर्सेको भन्दा भनेर टाउको हल्लाउनु पर्ने हुन्छ हैन। सो त्यस्तो नहोस्, आज पढाएको कुराहरू चाहिँ फेरि म अर्को दिन फिजिकल क्लास त भइहाल्छ, त्यति बेला सोध्छु है, कसले कतिको मिलाउँदो रहेछ थाहा हुन्छ। म सजिलै कुरा पढाउँछु, बुझ्ने तरिकाले पढाउँछु, तर बुझ्न चाहिँ पर्छ है त। ल डिजाइन अफ फुटिङको न्युमेरिकल गरौँ। आज हामीले यतिवटा न्युमेरिकल गर्छौँ है, यहाँभन्दा धेरै न्युमेरिकल गर्दैनौँ, तर म बिस्तारै गराउँछु। ओके, ल क्वेसन हेर त। क्वेसनमा के भनेको चाहिँ एकचोटि बुझौँ है पहिला सुरु क्वेसन, अनि त्यसपछि फर्दर गर्ने हो। डिजाइन अ रेक्टेङ्गुलर फुटिङ, सरी स्क्वायर फुटिङ है, मैले आफैले पढ्दैछु। स्क्वायर फुटिङ डिजाइन गर्नु छ अफ स्क्वायर आइसोलेटेड कोलम। कोलम पनि के छ, माथिबाट आएको कोलम पनि स्क्वायर छ, माथिपट्टिको कोलम पनि रेक्टेङ्गुलर हुन सक्थ्यो, त्यो पनि स्क्वायर छ। फुटिङ पनि हामीले डिजाइन गर्ने स्क्वायर नै छ, जसको साइज कोलमको साइज चाहिँ 500 बाई 500 छ। अनि कोलमले चाहिँ टोटल लोड चाहिँ
1600 किलोन्युटन चाहिँ लागेको छ। फ्याक्टर लोड होइन, लोड मात्र भनेको चाहिँ यतिको एक्जियल लोड लागेको छ। अब हामीलाई डिजाइन गर्नुपर्ने छ। यो डिजाइन गर्दा हामीले के चाहिँ मान्नुपर्ने छ भने सेल्फ बियरिङ क्यापासिटी अफ सोइल चाहिँ सोइलको बियरिङ क्यापासिटी भनेको चाहिँ 200 किलोमिटर पर स्क्वायर मिटर छ। भनेको सामान्य भाषामा भन्दाखेरि चाहिँ माथिपट्टिको बिल्डिङको लोड इन्टेन्सिटी चाहिँ 200 किलोमिटर पर स्क्वायर मिटरसम्म चाहिँ ठेक्न सक्छ त्यो ठाउँमा बिल्डिङ बन्दाखेरि। यहाँ चाहिँ 200 किलोमिटर पर स्क्वायर मिटरसम्मको लोड लाग्दाखेरि चाहिँ त्यो चाहिँ सियरमा फेल हुँदैन। त्योभन्दा बढी गयो भने सियरमा या सेटलमेन्टमा चाहिँ त्यो स्ट्रक्चर फेल हुन सक्छ भनेर भनेको है। सो यो सोइलको एकदमै इम्पोर्टेन्ट प्रोपर्टी भनेको चाहिँ बियरिङ क्यापासिटी हो कुनै पनि ठाउँमा है। घर कसैले बनाउँदैछ भनेदेखि ठुल्ठुलो खालको होइन, ठुल्ठुलो खालको सपिङ मलहरू अपार्टमेन्टहरू होइन यिनीहरू बनाउँदैछन् भनेदेखि चाहिँ बियरिङ क्यापासिटी चाहिँ क्यालकुलेट गर्नै पर्ने हुन्छ। त्यो चाहिँ 200 किलोमिटर पर स्क्वायर मिटर छ। र हामीले डिजाइन गर्दाखेरि के युज गर भनेको छ भने M25 र FE 415 चाहिँ युज गर भनेर भनेको छ। यदि क्वेसनमा यो लाइन नभनिकन दियो भने तिमीलाई तिम्रो चोइस आफैले जे राख्दा नि हुन्छ है। जुनसुकै न्युमेरिकलमा पनि हिजो हामीले गर्दा पनि त M25 र FE यो युज गर भनेर भनेको थियो नि। त्यो चाहिँ यदि क्वेसनले भनेको छैन, केही पनि भनेको छैन भने आफैले कुनै एउटा मानेर गर्दा हुन्छ है। सो स्ट्रक्चरको प्रब्लमहरू एकचोटि प्र्याक्टिस गर्दा सर बुझ्ने, दोस्रोचोटि गर्दा चाहिँ यदि यो डाटा दिएन भने के हुन सक्छ, मैले यो डाटा चाहिँ यो डाटा चाहिँ यसको सट्टा यो दियो भने के होला भन्ने कुराहरू पनि हेर्न जरुरी छ। डिजाइन गर, डिजाइन गरिसकेपछि चाहिँ के गर भनेदेखि चाहिँ वान वे र टु वे सियरमा पनि चेक गर भनेर भनेको छ। यो वान वे सियर टु वे सियर भनेको के हो भन्ने कुरा चाहिँ म न्युमेरिकल गर्ने बेलामै बुझाउँछु। त्यो हामीलाई निकाल्न पर्ने फाइनल्ली भनेको चाहिँ यतापट्टि रफ भनेर लेखेँ है, बुझ्नको लागि मात्रै लेखेको। निकाल्न परेको भनेको चाहिँ हाम्रो कोलम यसरी छ है, कोलम चाहिँ यसरी छ होइन, अनि तलपट्टि फुटिङ छ, सेक्सनल भ्यू यस्तो हो। यहाँ चाहिँ यसको प्लान भ्यू चाहिँ यस्तो भनेको स्क्वायर फुटिङ बनाउनु पर्ने छ। अनि बिचमा पनि स्क्वायर खालको चाहिँ कोलम छ होइन। अब हामीलाई चाहिँ के गर्नुपर्ने छ भने ऊ यहाँ डन्डी कति राख्ने भनेर निकाल्नु पर्ने होइन। यसरी डन्डी कति राख्ने, अनि यो चाहिँ अर्को डिरेक्सनमा जाने डन्डीको डायमिटर कति कति राख्ने, यो कुरा निकाल्नु पर्ने छ। अनि अर्को के पनि निकाल्नु पर्यो भनेदेखि चाहिँ यो डन्डीहरूको कुरा भयो र अनि यसको थिकनेस कति राख्ने, ओभरअल डी कति राख्ने, त्यति मात्र कुरा हामीले निकाल्नु पर्ने है। अब यो निकाल्नलाई कसरी गर्ने रहेछ भनेर चाहिँ हेरौँ है त। ठिक छ, यहाँसम्म बुझ्यो, क्वेसन बुझ्यो, के गर्ने भन्ने बुझ्यो नि सबैजनाले? बुझ्यो सर। सबैजनाले भनौँ त बुझ्यो कि बुझेन यहाँसम्म? बुझ्यो सर। कोही बोल्दैन त अरू साथीहरू? अरू साथीहरू सुनिरहेको छौ मलाई? सुनेछ। बुझ्यो सर। मैले सोद्धाखेरि सँगसँगै बोल है, नत्र भने मलाई त कन्फिडेन्सै डाउन हुन्छ कि क्लास लिँदाखेरि होइन। मान्छेलाई पढाइरहेको छु भन्ने फिल होस् न। त्यो भएर चाहिँ बुझ्यो भने बुझ्यो भने, बुझेको छैन भने पनि बुझिएन फेरि भनिदिनु भन, म फेरि भन्छु है। ओके, सो सोल्युसन गरौँ। गिभन डेटा चाहिँ गिभन डेटाहरू के छ हेर है त। अनि त्यो क्वेसनमै भएको डेटाहरू लेखेँ। सोइल बियरिङ क्यापासिटी, यसलाई एसबिसी भनेर पनि लेखिदिन्छ है कतै कतै। एसबिसी इक्वल्स टु भनेर 200 भनेर दियो भने के हो जस्तो हुनसक्छ। यो भनेको सोइल बियरिङ क्यापासिटी M25 र FE 415 युज गर्नुपर्ने छ। म पहिला यहाँ सर स्टेप्सहरू लेखिदिन्छु है, जुनसुकै खालको न्युमेरिकल आयो भने नि यो स्टेप्सहरू गर्ने।
सो अहिले चाहिँ इक्जाममा हरेकचोटि यो स्टेप्सहरू लेख्न पर्दैन, तर मैले चाहिँ पहिला स्टेप्सहरू लेखिदिन्छु, त्यही स्टेप्स अनुसार हामी गर्छौँ है। स्टेप्स फर क्यालकुलेसन। हामी 7 वटा स्टेपमा हामी काम गर्छौँ। सबभन्दा पहिला साइज अफ फुटिङ निकाल्छौँ। त्यसपछि त्यो सोइलले गर्दा अपवार्ड प्रेसर कति लाग्छ निकाल्छौँ। त्यसपछि बेन्डिङ मोमेन्ट कति लाग्छ, त्यो स्ट्रक्चर त्यो हाम्रो चाहिँ फुटिङको मुनिपट्टि भन्ने कुरा निकाल्छौँ। त्यसपछि चाहिँ हामीले चाहिँ डेप्थ अफ फुटिङ निकाल्छौँ होइन। साइज अफ फुटिङ भनेको चाहिँ यो भ्यालु है, हामीलाई यो पनि चाहियो होइन, यो भनौँ न, यो स्क्वायर फुटिङ छ अहिले, यो पनि ओभरअल बी मानौँ, यो पनि ओभरअल यसलाई यल भनौँ। यदि रेक्टेङ्गुलर यल बाई बीको भ्यालु एउटै हुन सक्छ होइन। सुरुमा एलबी निकाल्छौँ, त्यसपछि चाहिँ 4 नम्बरमा चाहिँ डेप्थ निकाल्छौँ। डेप्थ निकाल्पछि डन्डी निकाल्छौँ। डन्डी निकालिसकेपछि चाहिँ हामीले चाहिँ 1 वे र 2 वे सेयरमा चेक गर्छौँ है। इक्जाममा कहिले कहिले चाहिँ के भन्छ भनेदेखि चाहिँ चेक फर 1 वे एन्ड 2 वे सेयर इज नट नेसेसरी भनेर नि भन्छ के है। इक्जाममा चेक फर 1 वे एन्ड 2 वे सेयर इज नट नेसेसरी भनेर भन्यो भने चाहिँ रेन्फोर्समेन्ट निकाल्ने, त्यसपछि रेन्फोर्समेन्ट राखिदिने है। त्यो गर्न यो चेक गर्न पर्दैन, तर त्यो भनेन भने चाहिँ त्यति बेला हामीले चेक गर्नुपर्ने हुन्छ। सो अब म स्टेप वाइज लेख्छु। यो इक्जाममा हरेकचोटि यो लेख्न त परेन, स्टेप वाइज चाहिँ गरौँ है। स्टेप 1 मा चाहिँ साइज अफ फुटिङ। हरेक स्टेप चाहिँ गर्छु, त्यसपछि तिमीहरूले बुझ्यो कि बुझेन सोध्छु, नबुझेको भए मलाई सोध्ने, होइन बुझेको छ भने म तिमीहरूलाई सोध्छु है त। स्टेप 1 मा हेर, लोड अन कोलुम। कोलुमको लोड भनेको 1600 किलोन्युटन छ। %10 of column load is self weight of footing। अब कोलुम कस्तो छ भनेदेखि यसरी कोलुम आएको छ, अनि त्यसपछि यता फुटिङ पनि हुन्छ नि। हामीलाई यो फुटिङको वेट त कति छ भन्ने थाहा नै छैन, किनकि यसको डाइमेन्सन विड्थ पनि साइज पनि थाहा छैन, डेप्थ पनि थाहा छैन। सो अहिले हामीले अन्दाजी के मान्यौँ भने ल ठिक छ नि त, कोलुमको वेट जति छ त्यसको 10% भन्दा धेरै त कहाँ होला र, ल 10% सम्म चाहिँ यसको वेट छ भन्ने मानेर अलिकति वेट बढाउँ अनि क्यालकुलेसन गरौँ भनेर हामी के गर्छौँ भनेदेखि चाहिँ 10% ए ब्यागमै होला। बढी भएको हुन्छ। 10% चाहिँ बढी राख्छौँ है। सो 10% बढी राख्यो भने चाहिँ लोड कति हुने भयो, यो भनेको 10/100 इन्टु 1600 किलोन्युटन, यो भनेको 160 किलोन्युटन, यति चाहिँ लोड हो। देयरफोर टोटल लोड भनेको, टोटल लोड यो सबैको लोड माथिको 1600 प्लस यतिको गर्दाखेरि यो भनेको चाहिँ
16,1760 किलोन्युटन चाहिँ टोटल लोड। अनि एरिया अफ फुटिङ भनेको कति हुने भयो? एरिया अफ फुटिङ भनेको कति एरिया राख्नु पर्यो त? भने एरिया अफ फुटिङ भनेको चाहिँ सर के सुनिरहेको छैन सर? आवाज आएको छैन र? अरूले पनि सुनेको छैन? आइरहेको छ सर। सुनिरहेको छ सर। सुनिरहेको चाहिँ के प्रब्लम भयो कि एकचोटि कन्फर्म गर्नु है। कसको आशिषको हो नसुनेको? हेलो, कसको? तिमी बोलेको चाहिँ सुनिँदै, मैले कसको? आशिषको हो, अघि सुनेको छैन भनेको। ठिक छ, कसको एकचोटि चेक गर है। आवाज सुनिरहेको हुनुपर्छ। अब एरिया अफ फुटिङ भनेको हेर है, एरिया अफ फुटिङ भनेको त लोड डिभाइडेड बाई सेफ बियरिङ क्यापासिटी। यो चाहिँ के भने सेफ बियरिङ क्यापासिटी। बियरिङ क्यापासिटीको युनिट भनेको चाहिँ के हो भने किलोन्युटन पर स्क्वायर मिटरमा हुन्छ। यो भनेको लोड बाई एरिया हो हैन। भनेपछि एरिया चाहिँ कति राख्ने त? यो तलपट्टि भन्ने कुरा चाहिँ यो सोइलले कति बियरिङ क्यापासिटी छ, यो भनेको फोर्स अपन एरिया हो हैन, लोड अपन एरिया। सो कति लोड चाहिँ त्यहाँ लाग्छ बाइ त्यसको सेफ बियरिङ क्यापासिटी कति छ, त्यसको आधारमा चाहिँ हामीले कत्रो एरिया राख्ने भन्ने कुरा चाहिँ निकाल्न सक्छौँ। त यो एरिया फुट एउटा कुरा चाहिँ पछिसम्म पनि तिमीहरूलाई चाहिँ यदि एमसिक्यू इक्जामहरू दिन्छौ कम्पिटिटिभ भने त्यहाँ सोध्न सक्छ। एरिया अफ फुटिङ भनेको चाहिँ लोड डिभाइड बाई सेफ बियरिङ क्यापासिटी गरेर निकाल्छौँ नि। यो गर्ने बेलामा चाहिँ हामी फ्याक्टर लोड चाहिँ लिन्दैनौँ है, नर्मल लोडै लिन्छौँ। यसलाई 1.5 ले चाहिँ मल्टिप्लाई हामी यहाँ गर्दैनौँ। तलपट्टि फर्दर क्यालकुलेसनहरू गर्छौँ तर एरिया अफ फुटिङ निकाल्दाखेरि चाहिँ गर्दैनौँ। सो यहाँबाट के आयो भने 1760 डिभाइड बाई 200 भनेको चाहिँ एरिया भयो। यो भनेको कति भयो त? क्यालकुलेटर हाल्न कति भयो? एट 8.8 मिटर स्क्वायर भयो। सो एरिया चाहिँ 8.8 मिटर स्क्वायर आयो भने अब त्यसपछि के हुने भयो भनेदेखि साइज अफ फुटिङ कति हुन्छ त? सो द साइज अफ फुटिङ इक्वल्स टु, यो भनेको त यो जुन हाम्रो फुटिङ छ नि यसको यो एरिया चाहिँ 8.8 आयो भनेपछि यो पनि स्क्वायर भनेपछि यो पनि बी छ भनेपछि बी इन्टु बी गर्यो भने चाहिँ 8.8 हो। भनेपछि बी भनेको के हुने भयो? स्क्वायर रुट अफ 8.8 हुने भयो। यो भनेको चाहिँ स्क्वायर रुट अफ 8.8 चाहिँ मिटरमा जाने भयो। यो गर्दा कति हुन्छ भन त? 2.96 मिटर चाहिँ हाम्रो साइज आयो। ट्याक्कै 2.96 बनाउँछौँ भने त बनाउँदैनौँ, योभन्दा अलिकति ठुलो बनाउने हो। किनकि एरिया चाहिँ जति हुनुपर्ने त्योभन्दा ठुलो बनायो भने सेफ साइडमै हुन्छ नि, सानो बनाएर झन् खतम हुन्छ। सो योभन्दा अलिकति ठुलो बनाऊ है। कति गरौँ भनेदेखि चाहिँ एडोप्ट 3 मिटर बाई 3 मिटर फुटिङ। ठिक छ, स्टेप 1 को काम सक्यो। स्टेप 1 मा चाहिँ साइज अफ फुटिङ निकाल्नु पर्ने थियो। साइज अफ फुटिङ निकाल्नको लागि टोटल लोड डिभाइड बाइ सेफ बियरिङ क्यापासिटी गर्ने बित्तिकै साइज अफ फुटिङ आयो। यहाँसम्म कसैले नबुझेको छ? यहाँसम्म कसैले नबुझेको छ? भनौँ न, भनौँ, यत्रो 26 जना छौ। यहाँसम्म कसैले नबुझेको छ कि छैन भनौँ न। बुझेछ सर। बोल भाइ, नत्र भने मलाई झ्याउलायो, म त अनलाइन फिजिकल क्लासै गर्छु है। कि त यहीँ अफ गर्ने, यसलाई कन्टिन्यू फिजिकलबाट गरौँ, फिजिकलबाटै गरौँ, हुन्छ? बुझिरहेको छु सर। सबैजना बोल न है। बुझेछ सर। मलाई झ्याउ लाग्छ। एरिया अफ फुटिङ भनेको यति आयो। त्यसपछि सेकेन्ड स्टेपमा जाउँ है। फर्स्ट स्टेपको काम सक्यो।
स्टेप 2 मा के छ भन त? के निकाल्न भनेको छ स्टेप 2 मा? नेट अपवार्ड प्रेसर। नेट अपवार्ड प्रेसर निकाल्नको लागि चाहिँ यो जुन फुटिङ हाम्रो साइज आयो नि, यो फुटिङ यस्तो छ, यतापट्टि बनाएको ड्रइङ बनाइराख्न जरुरी छैन हैन। अनि त्यसपछि यसरी कोलम आएको छ, यस्तो खालको फुटिङ छ। यो फुटिङमा के हुन्छ भनेदेखि चाहिँ तलबाट पनि अपवार्ड प्रेसर लागेको हुन्छ नि, सोइलले पनि यसलाई त केही न केही तरिकाले त माथि धकलिरहेको हुन्छ हैन। सोइलले माथि यसलाई नधकलेको भए त यो त तल गएको गयो गर्थ्यो है। यो ट्याक्कै त साँच्चै नै सोइलले धकल्छ भनेर धकलेको त होइन कि, तर कुनै पनि अब तिमी चाहिँ अर्थमा चाहिँ यतिकै बसिरहेका छौ भनेदेखि त्यसलाई चाहिँ अब स्ट्रक्चरली लानियो भनेदेखि त तिमीलाई तलबाट केही न केही फोर्सले माथितिर चाहिँ धकलेको छ, त्यही भएर नै तिमी आफ्नो ठाउँमा छौ हैन। यदि तिमीलाई केही पनि फोर्सले चाहिँ नधकलेको भए त तिमी हावामा हुँदा जस्तो हुन्थ्यो त्यस्तै हुन्थ्यो होला है। त्यही नै कुरा हो, जस्तो हामी जमिनमा टेक्दाखेरि जमिनले हामीलाई माथि धकलेको कारणले गर्दा हामी चाहिँ आफ्नो इक्विलिब्रियम पोजिसनमा हुन्छ। सो नेट अपवार्ड प्रेसर निकालौँ कतिले चाहिँ धकल्दो रहेछ त, धकलेको रहेछ भनेदेखि चाहिँ यो यसलाई हामी सिग्माले रिप्रेजेन्ट गर्छौँ। सिग्मा भनेको चाहिँ फोर्स अपन एरिया। सो यो फोर्स भनेको चाहिँ कति हुने भयो भनेदेखि चाहिँ 1.5 इन्टु, नर्मल्ली चाहिँ यसमा चाहिँ के छ भनेदेखि चाहिँ कोलमको मात्र लोड लिए पनि हुन्छ या चाहिँ टोटल लोड लिएर गर्दा पनि हुन्छ है। सो यसमा चाहिँ मैले कति राखेँ अहिले भनेदेखि टोटल लोडै लेखेँ, यसको सेल्फ वेट साइडको टोटल लोड यति हो। यसलाई फ्याक्टर गरेँ, डिभाइड बाई एरिया भनेको कति छ 3/3 मिटरको छ। सो यो गर्दा कति आयो भन त? यो भ्यालु चाहिँ किलोमिटर पर मिटर स्क्वायरमा आउँछ। टू 293.33 किलोन्युटन पर स्क्वायर मिटर है। सो यसमा पनि अब 1600 नलिने झुकेर, अनि यो लिँदाखेरि चाहिँ फ्याक्टर चाहिँ गर्नुपर्छ है नेट अपवार्ड प्रेसर निकाल्दाखेरि। सो यो भनेको चाहिँ सेकेन्ड केसमा नेट अपवार्ड प्रेसर निकाल्ने आइहाल्यो है। यो भनेको चाहिँ कस्तो भनेदेखि चाहिँ यो हाम्रो यहाँ फुटिङ छ, फुटिङ चाहिँ यस्तो भयो नि, यो यसरी माथिपट्टि चाहिँ क्युयु भनेको चाहिँ 293.33 किलोन्युटन पर स्क्वायर मिटरले चाहिँ यसरी माथिपट्टि चाहिँ लोड लागेको छ भनेर देखाएको है। माथिबाट यति लागेको छ भन्नुको मतलब तलबाट माथि यति लागेको छ भन्नुको मतलब माथिबाट नि यतिले धकलेको छ इक्विलिब्रियममा। इक्विलिब्रियम कन्डिसनमा तिमी एउटा कुनै एउटा ठाउँमा चाहिँ उभिएर बस्छौ भन्नुको मतलब तिमीलाई चाहिँ जमिनले जति फोर्सले माथि धकल्यो नि त्यति नै फोर्सले तिमीले पनि त जमिनलाई तल धकलेका छौ, त्यही भएर न तिमी इक्विलिब्रियममा एउटा कुनै पोजिसनमा बस्छौ हैन। यदि जमिनले तिमीलाई चाहिँ तिमीले जमिनलाई धकलेको भन्दा बढी धकलेको भए चाहिँ के हुन्थ्यो होला भन त? तिमी कुनै एउटा ग्राउन्डमा बसिरहेछौ, ग्राउन्डले चाहिँ तिमीले ग्राउन्डलाई तल धकल्नु भन्दा बढी चाहिँ ग्राउन्डले धकल्यो भने के हुन्थ्यो? के हुन्थ्यो होला भनौँ न, भनौँ। उडिन्छ नि त मान्छेहरू त, उफ्रिन्छ या उडिन्छ। अनि त्यसो जमिनले धकलेको भन्दा तिमीले जमिनलाई बढी धकलेको छ भने त्यति बेला चाहिँ जमिनमा चाहिँ के हुन्छ भनेदेखि चाहिँ जमिन फाट्छ, तिमी जमिनको भित्रभित्र जान्छौ हैन। इक्विलिब्रियम कन्डिसनमा चाहिँ जमिनले तिमीलाई जति धकलेको छ त्यति नै धकल्ने भयो, त्यो यति नै बराबरको फोर्स माथि लाग्ने हो। सो स्टेप 2 सक्यो, अब हामी स्टेप 3 मा जान्छौँ। स्टेप 3 भनेको चाहिँ बेन्डिङ मोमेन्ट है। बेन्डिङ मोमेन्ट निकाल्नको लागि हामी क्रिटिकल ठाउँको बेन्डिङ मोमेन्ट निकाल्छौँ। यो हाम्रो म बनाउँछु है त, हाम्रो के बनाउँछु भनेदेखि चाहिँ फुटिङ बनाउँछु। यो फुटिङ छ, ठुलो बनाइल, यत्रो बनाइल। अनि यहाँ भित्रपट्टि चाहिँ हाम्रो के छ भनेदेखि चाहिँ कोलम पनि छ।
कोलम यसरी छ, यो कोलमको सेन्टर लाइन भयो। अनि हामीले चाहिँ के गर्छौँ भने मोमेन्टको डिजाइन गर्दाखेरि यो कोलम हो है, यो भित्र भएको कोलम हो, यो बाहिर भएको फुटिङ हो। त्यो यो 3000 छ यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म पनि कति छ 3000 छ। यो 500 छ। हामीले अब के गर्छौँ भने क्रिटिकल सेक्सन चाहिँ के हुन्छ भने बेन्डिङ मोमेन्टको लागि, अनि त्यसपछि यो चाहिँ आरसिसी स्ट्रक्चरको लागि चाहिँ कहाँ हुन्छ त क्रिटिकल सेक्सन भने यो कोलमको छेउमा चाहिँ हामी क्रिटिकल सेक्सन लिन्छौँ। त्यो पोइन्टको एभरमा चाहिँ हामीले मोमेन्ट लिन्छौँ है बेन्डिङ मोमेन्टको लागि। यो भन्दा यतापट्टिको लोड कति छ नि, यो सबै लोडले गर्दाखेरि यतापट्टि फिक्स यतापट्टि फ्री भएको कन्डिसनमा हैन, किन यतापट्टि फिक्स यतापट्टि फ्री हुन्छ। यो जुन मैले एउटा सेक्सन बनाएँ यहाँ कोलमको छेउ कोलमकै साइडमा, यो ठाउँमा चाहिँ बेन्डिङ मोमेन्टको भ्यालु कति हुन्छ भनेर हामी निकाल्छौँ। सो यसलाई मैले के गर्छु भने एउटा चाहिँ उ गर्छु है, स्ट्रक्चरल आइडियलाइज गर्छु। यो ठाउँमा फिक्स छ, यतापट्टि फ्री छ, यस्तो खालको स्ट्रक्चर बनेको। अब मलाई तिमीहरूले भन्नुपर्छ है केही कुराहरू। सो मैले यो फिक्स भनेको यो ठाउँमा बनाएको है, अनि यो लेन्थ भनेको यतापट्टिको लेन्थ हो। सो यो लेन्थ जुन मैले रातोले अहिले यहाँ मार्क गरेँ, यो भनेको यो लेन्थ हो। अनि यो लाइन भनेको जुन ठाउँ छ त्यो ठाउँमा मैले फिक्स सपोर्ट राखेँ, यसरी राखेको छु। सो त्यसो हो भने अब मलाई तिमीहरूले के भन त भनेदेखि चाहिँ यो लेन्थ कति हुन्छ भन त, यहाँदेखि यहाँसम्म कति हुन्छ लेन्थ? निकाल्न सक्छौ? 1 हजुर कति आयो भनौँ त? 1250 1250 mm हजुर भनेको 1250 mm भनेको 1.25 मिटर आयो हैन? त्यो भनेको हेर यहाँदेखि यहाँसम्म कति छ 1.5 छ, यहाँदेखि यहाँसम्म पनि 1.5 छ, अनि यति डिस्टेन्स चाहिँ कति छ भने 0.25 हुने भयो, किनकि यति टोटल 0.5 भएपछि त्यसै 1.25 आयो। ल ठिक छ, एउटा कुरा भयो। अब अर्को कुरा पनि निकाल्नु पर्यो, यसको चाहिँ युडिएल चाहिँ कति हुन्छ? यहाँ त लोड पनि लागेको छ, यसरी चाहिँ डब्लु लोड लागेको छ। यो डब्लु भनेको चाहिँ हेर यो भनेको कति हो भनेदेखि चाहिँ क्युयु भनेको यो तलबाट माथि माथिबाट तल लागेको चाहिँ कति छ त भनेदेखि चाहिँ कति निकालेको थियो हामीले 293.33 किलोन्युटन पर स्क्वायर मिटर निकालेको थियो। भनेको यो भनेको चाहिँ इन्टेन्सिटी भनेको यतापट्टि र यतापट्टि दुइटैले डिभाइड गर्दा यति आयो। हामीलाई यो डिरेक्सनमा मात्रै पर मिटरमा निकाल्नु पर्ने छ। पछि हामीलाई यो भ्यालुलाई केले मल्टिप्लाई गर्नु पर्यो? यो डिरेक्सनको डाइमेन्सनले मल्टिप्लाई गर्नु पर्यो। भनेको क्युयुलाई यो बीले मल्टिप्लाई गर्यो भने यो डिरेक्सनमा के आउँछ लोड? किलोन्युटन पर मिटरमा आउँछ नि त, किलोन्युटन पर मिटरमा आउँछ। अनि त्यसलाई यो लेन्थले पनि मल्टिप्लाई गरिदिएको भए चाहिँ किलोन्युटनमा आउँथ्यो। सो अहिले हामीलाई किलोन्युटन भने किलोन्युटन पर मिटरमा आउँछ। सो यो भ्यालु कति हुन्छ भन त? 293.33 इन्टु 3 गर्नु पर्यो। त्यो भनेको कति भयो? 879.99 879.99 भनेपछि 880 नै राखेको थिएँ है मैले, 880 किलोन्युटन पर मिटर भयो। ओके, हाम्रो मेन काम भनेको यही हो। अहिलेसम्म यदि सम्झौता यदि स्ट्रक्चर 1 स्ट्रक्चर 2 स्ट्रक्चर 3 स्ट्रक्चर 1 र स्ट्रक्चर 2 नपढेको भए या एप्लाइड नपढेको भए यस्तो खालको स्ट्रक्चर जहाँ चाहिँ लोड लागेको त्यसलाई यस्तो बनाउन सकिन्थ्यो त? सकिँदैन थियो नि त। त्यो कारणले गर्दा हामीले स्ट्रक्चर 1 स्ट्रक्चर 2हरू चाहिँ पढ्यौँ। अब यो फुटिङलाई यस्तो खालको बनाएर है, अब हामीले एनालाइसिस चाहिँ यो कोलममा गर्छौँ, सरी यो बिममा गर्छौँ। त्यो बेन्डिङ मोमेन्ट चाहिँ कति हुन्छ भने त म्याक्सिमम बेन्डिङ मोमेन्ट भनेको चाहिँ म यो ल्याङ्ग्वेजमा पनि लेखिदिन्छु है। फर दि अहिले हामीले गरेको कुरा क्यान्टिलिभर लेन्थ इक्वल्स टु लेन्थ भनेको चाहिँ
टोटल 3000 बाई 2 माइनस 500 बाई 2 यो भनेको 1250 mm के आयो। अनि यसमा चाहिँ लोड अन क्रिटिकल सेक्सन क्रिटिकल सेक्सनमा लोड चाहिँ कति हुन्छ त भन्देखि चाहिँ सिग्मा इन्टु पी हुन्छ। सिग्मा भनेको चाहिँ त्यही माथि अघि गरे 293.33 इन्टु 3 मिटर गर्यो भने 880 किलोन्युटन पर मिटरको लोड लाग्यो। त्यसको आधारमा हामीले के बनाउँछौँ भने यो माथिको स्ट्रक्चर बनायो। यो त्यसको आधारमा यो स्ट्रक्चर बन्यो। त्यो स्ट्रक्चर बनिसकेपछि मैले त्यो स्ट्रक्चर फेरि यहाँ पनि बनाएँ है। यो 880 कि 890 80 किलोन्युटन पर मिटर यो 1.25 मिटर छ भने यसको म्याक्सिमम बेन्डिङ मोमेन्ट निकाल्नको लागि चाहिँ WL स्क्वायर हुन्छ। यो कसरी हुन्छ भन्ने कुरा मात्रै यसरी म गर्दैछु सर। यस्तो हुन्छ, यो एउटा बिम छ, यसको लोड W छ भने हामीले एउटा सेक्सन काट्छौँ जुन यक्स डिस्टेन्स पर छ। पछि यसको यम एट यक्स भनेको चाहिँ W इन्टु यो डिस्टेन्स W इन्टु यक्स भनेको लोड हो। अनि सेन्टरदेखि यहाँसम्मको डिस्टेन्स भनेको x/2 त्यो भनेको W x स्क्वायर बाई 2 हुने भयो। अनि म्याक्सिमम हुनको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ यक्सको भ्यालु म्याक्सिमम भयो भने म्याक्सिमम हुने भयो नि त। त्यो म्याक्सिमम हुनलाई यक्सको ठाउँमा यल राख्थ्यो WL स्क्वायर बाई 2 यसलाई फर्स्ट डेरिभेटिभ 0 गर उ गर गर्दा आउँछ है। सो मैले के गरेँ भने म्याक्सिमम बेन्डिङ मोमेन्ट भनेको कति हुने भयो त भने W भनेको 880 छ, यल भनेको 1.25 को स्क्वायर बाई 2 WL स्क्वायर बाई 2। WL स्क्वायर बाई 2 गर्यो भने यो भने कति आयो? त्यो चाहिँ किलोन्युटन मिटरमा आउँछ है मोमेन्टको भ्यालु। त्यो 687.5 किलोन्युटन मिटर आयो जस्तो लाग्छ। चेक गरेर त यो भ्यालु हो कि हैन मैले लेखेको। हो है, ल ठिक छ। देयरफोर बेन्डिङ मोमेन्टको म्याक्सिमम भ्यालु भनेको चाहिँ 687.5 किलोन्युटन मिटर। यति गरिसकेपछि हामीले स्टेप 3 पनि सक्यौं। स्टेप 3 मा चाहिँ हामीले बेन्डिङ मोमेन्ट निकाल्ने भनेको थियो, बेन्डिङ मोमेन्ट पनि निकाल्यौं। ठीक छ, स्टेप 3 सम्म बुझ्यो सबैले? बोलौं है, बोलौं। बुझ्यो सर। बुझ्यो। अब स्टेप 3 बुझेको भने अब हामी स्टेप 4 मा जाम है त। स्टेप 4 मा के छ भन त? Depth of footing. डेप्थ अफ फुटिङ निकाल्नु पर्ने छ। डेप्थ अफ फुटिङ निकाल्नको लागि पर यफी 415 को लागि हैन मैले कपीमा लेखाएको छ अगाडि हेर। जनरल इक्वेसन फर म्याक्सिमम मोमेन्ट अफ रेसिस्टेन्स, जनरल इक्वेसन फर म्याक्सिमम मोमेन्ट अफ रेसिस्टेन्स। म्याक्सिमम मोमेन्ट अफ रेसिस्टेन्स भनेको चाहिँ XUL भएको केसमा यमको भ्यालु या यमको भ्यालु म्याक्सिमम भनेको त त्यसले ब्यालेन्स सेक्सनमा हो नि त हुन सक्ने। त्यो भ्यालु कति थियो एकचोटि कपीमा हेरेर त 0.138 FCK PD स्क्वायर भनेर मैले लेखाएको थिएँ होला कपीमा है। यो हेर, त्यसमा मोमेन्ट भनेको कति छ? मोमेन्ट भनेको हामीले यहाँ भर्खर निकाल्यौं 687.5 छ हैन। 687.5 यो चाहिँ फ्याक्टर हो किनभने हामीले माथि नै त्यो लोड इन्टेन्सिटी लिने बेलामै 1.5 ले मल्टिप्लाई गरेर लिएका थियौं नि। सो त्यो कारणले गर्दा यो आएको भ्यालु चाहिँ फ्याक्टर हो है। यसलाई न्युटनमा लैजाउँ 10⁻⁶ न्युटन एमएममा लयो भने इज इक्वल टु 0.138 इन्टु यम 25 युज गर भनेको छ। सो 25 राखेँ। पी को र भ्यालु चाहिँ हामीलाई कति छ 3 मिटर हो हैन। एमएम मा लैजाउँ 3000 भयो।
इन्टु डी स्क्वायर। डी भनेको डेप्थ भयो है। सो यहाँबाट अब डी को भ्यालु निकाल त। डी को भ्यालु कति आयो निकाल है। $257.7. 257.73 आयो क्या हैन। 257.73 एमएम आयो। ओके ल सबैजनाले यति निकालौँ। सो यो निकालिसकेपछि यहाँ हेर है के हुन्छ भनेदेखि चाहिँ नर्मल्ली हामीले फुटिङको डिजाइन गर्दाखेरि बेन्डिङ हुन्छ नि। यो फुटिङ भयो अनि माथि लोड छ अनि यो ठाउँमा चाहिँ लोडको यो ठाउँमा चाहिँ बेन्डिङ एकदमै धेरै भएर चाहिँ फेल हुन सक्ने चान्स चाहिँ कस्तो हुँदो रहेछ भने यो ठाउँको यो बेन्डिङले गर्दा फेल हुन सक्ने चान्सलाई प्रिभेन्ट गर्नलाई चाहिँ यसको डेप्थ चाहिँ कति राखे पुग्दो रहेछ भने 257 राखे पुग्ने रहेछ डेप्थलाई मात्र। तर के हुन्छ भन्दै इन जनरली चाहिँ फुटिङको डिजाइन गर्दा चाहिँ डेप्थ यो बेन्डिङ मोमेन्टबाट भन्दा पनि सियरमा चाहिँ अझ बढी क्रिटिकल हुन्छ कि। सो यो चाहिँ के छ भने मैले पहिले नै थाहा पाएर गरेँ अब तिमीहरूले पनि थाहा पाउँछौ के भनेदेखि चाहिँ बेन्डिङ मोमेन्टमा भन्दा सियरमा चाहिँ फुटिङ अलिकति बढी क्रिटिकल हुन्छ। सो जति हामीले 257 को डेप्थ आएको छ 300 मात्रै राख्यो भने पुग्दैन पछि फेरि त्यसलाई चाहिँ करेक्सन गर्नुपर्ने हुन्छ। सो मैले अहिले नै के गर्छु भनेदेखि जति यहाँ डेप्थ आयो त्यसको 2 देखि 2.5 गुणा चाहिँ बढिदिन्छु है। We take 2 to 2.5 times higher value considering shear. Shear लाई कन्सिडर गरेर 2 to 2.5 टाइम्स चाहिँ हामीले बढी भ्यालु लिन्छौँ। सो 2 to 2.5 टाइम्स गर्दाखेरि चाहिँ मैले के लिए भनेदेखि चाहिँ यसो 2 लिएर 2.5 ले गर्दा त्यो गर्दाखेरि मैले टी को भ्यालु चाहिँ 650 mm जति लिए। कति टाइम्स भयो भन्दा त 650 भनेको 257 को कति टाइम्स बढ्यो? हजुर 2.5 को रेन्जमा रहेछ हैन। ल ठिक छ मैले त्यति लिए। अब यति चाहिँ मेरो चाहिँ इफेक्टिभ डेप्थ हो। इफेक्टिभ डेप्थ भनेको थाहा छ यदि यहाँ तलपट्टि यसरी डन्डी छ भने अनि अर्को डन्डी यसरी छ भने इफेक्टिभ डेप्थ डी भनेको त यसको टपदेखि यसको डन्डीको सेन्टरसम्मको डिस्टेन्स हो। यो डी आयो। हामीलाई क्यापिटल डी अझै थाहा छैन। क्यापिटल डी निकाल्नलाई चाहिँ हामीले के भन्न सक्छौँ भने ल मैले डन्डी चाहिँ एउटा अब यहाँ डिजाइन गर्दाखेरि दुईटा कुरा निकाल्नु पर्छ। एउटा यो डन्डीको डायमिटर निकाल्नु पर्ने हुन्छ अनि अर्को भनेको चाहिँ कति कति स्पेसिङमा राख्ने या कतिवटा डन्डी राख्ने भन्ने कुरा निकाल्नु पर्ने हुन्छ। सो अहिले मैले के गरेँ भनेदेखि चाहिँ डन्डीको डायमिटर चाहिँ हामी 12 कै राख्छौँ भनेर पनि फिक्स गरिदिन्छु है। लेट अस कन्सिडर डायमिटर। यसको क्याल्कुलेसन गर्दा मैले 12 को राखेँ अरू कसैले 16 को राख्न पनि सक्छ तर इन जनरली चाहिँ 12 कै डन्डी राखिन्छ है। डायमिटर अफ बार युज्ड बी 12 mm। 12 mm छ। 12 mm भइसकेपछि डी को भ्यालु चाहिँ कति हुने भयो त भनेदेखि चाहिँ क्यापिटल डी भनेको यहाँदेखि यहाँसम्म चाहिँ 650। मैले 650 चाहिँ अहिले के गरेँ भनेदेखि चाहिँ यो यहाँसम्मको डन्डी राखेँ है। यो माथिपट्टिको डन्डीको सेन्टरसम्म राखेँ। तो 650 है 650 प्लस अनि त्यसपछि यो माथिपट्टिको डन्डी पनि 12 छ तलपट्टिको डन्डी पनि 12 छ भनेपछि माथिपट्टिको डन्डीको बिचदेखि तलपट्टिको डन्डीको माथिसम्मको डिस्टेन्स भनेको 12/2 भयो प्लस अर्को एउटा डन्डी भनेको 12 mm को छ हैन प्लस क्लियर कभर थोरै छोड्नु पर्छ। क्लियर कभर भन्दा यति जोड्दा कति हुन्छ एकचोटी 668 668 हुँदो रहेछ है।
र 668 भनेपछि चाहिँ हाम्रो चाहिँ के गर्छ भने क्लियर कभर भनेको चाहिँ क्लियर कभर चाहिँ के हुन्छ भने फुटिङको केसमा चाहिँ 50 mm राख्छौँ। प्लस 50 गर्दा कति हुन्छ? मिनिमम 50 mm राख्छौँ। प्लस 50 गर्दा त कति हुन्छ? 718 718 हुन्छ। यसो गरौँ, 52 mm को चाहिँ क्लियर कभर गरौँ। यो चाहिँ क्लियर कभर मिनिमम चाहिँ 50 हुनुपर्छ। 52 mm चाहिँ तलसम्म गयो, किनभनेदेखि चाहिँ मैले चाहिँ 718 mm को चाहिँ ओभरअल डेप्थ भनेर काम गर्न त झ्याउ हुन्छ नि त। 720 को भनेर काम गर्न सजिलो हुन्छ। त्यो भएर ओभरअल डेप्थ चाहिँ मैले यसरी 720 mm निकालेँ। यो फेरि मैले भन्छु, यो हाम्रो यसरी आएको छ, यो हाम्रो फुटिङ भयो। अब नि यो यहाँ तलपट्टि एउटा डन्डी छ, अर्को डन्डी यहाँ छ। हामीले मोमेन्ट दुईटैलाई सेटिस्फाई गर्नलाई, माथिकोलाई सेटिस्फाई गर्नलाई चाहिँ पहिला सुरु यहाँदेखि यहाँसम्म चाहिँ 650 को राख्यौँ। यो डन्डी 12 mm को छ, यो तलपट्टिको डन्डी पनि 12 mm को छ। अनि यो तलपट्टिको डन्डीको तलपट्टिबाट तल यहाँ तलसम्मको डिस्टेन्स भनेको चाहिँ मिनिमम चाहिँ 50 mm हुनुपर्ने हो। मिनिमम 50 mm गरेर यहाँदेखि यहाँसम्म जोड्दाखेरि टोटल 618 आउँदो रहेछ। यदि यहाँ 50 मात्र राख्यो भने, त्यो 50 नराखिकन 52 जति बनाइदिएँ मैले, होइन। त्यो गर्दाखेरि चाहिँ 620 होइन, सरी 718 हुन्थ्यो। 52 जति राख्यो भने 720 हुने रहेछ। त्यो चाहिँ काम गर्न सजिलो हुन्छ भनेर ओभरअल डेप्थ चाहिँ 720 mm को निकाले। ठिक छ, यो बुझ्यो नि? नबुझेको छ? बुझ्यो है यति? सर त्यो 12/2 चाहिँ भएको 12/2 चाहिँ हेर है त, यसरी गएको छ। यो पार्टमा यसलाई मैले अझ ठुलो बनाउँछु है तलपट्टि। जस्तै यो पार्टमा यहाँ एउटा डन्डी छ, यो 12 mm को डन्डी हो है। अनि यसको माथिपट्टि अरू डन्डी छन्। 650 भने यो डन्डीको सेन्टरदेखि यहाँसम्मको डिस्टेन्स कति छ भन त? यो डिस्टेन्स कति हो? 650। यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति हो? यो डन्डीको डिस्टेन्स यहाँदेखि यहाँसम्म 12। तर हाम्रो त कहाँ यसको बिचसम्म आइसक्यो नि। त्यो बिचदेखि यहाँसम्मको डिस्टेन्स चाहिँ कति हुने भयो? 6 भनेको 12/2 हो है। यहाँसम्म आयो। अनि यसको डायामिटर कति छ यहाँदेखि यहाँसम्मको? 12। प्लस तलपट्टि हामीले 52 राखेको, बुझ्यो? गर्दा 650 भयो, प्लस यो चाहिँ 12/2 भयो, प्लस यो 12 भयो, प्लस तलपट्टिको 52 भयो। यसरी हामीले डेप्थ अफ फुटिङ पनि निकाल्यौँ। अब एउटा काम गर्यो भने चाहिँ डन्डी निस्किन्छ। त्यसपछि अर्को काम भनेको चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भनेदेखि चाहिँ 1 वे र 2 वे हेरेर चेक गर्नुपर्ने हुन्छ। स्टेप 5 मा के छ भने त reinforcement रेन्फोर्समेन्ट निकाल्ने बेलामा हामीलाई के थाहा छ भने बेन्डिङ मोमेन्ट भनेको कति हो भनेदेखि चाहिँ 687.5 किलोमिटर मिटर हो। अनि बेन्डिङ मोमेन्टको इक्वेसन हामीलाई के थाहा छ भनेदेखि चाहिँ 0.87 FY AST D - 0.416 XU भन्ने थाहा छ नि। सो यहाँबाट के गर्न सकियो भनेदेखि चाहिँ हामीले क्याल्कुलेट गर्न सक्छौँ। XU भनेको फेरि थाहा छ नि, सिधै फर्मुला युज गरे नि हुन्छ। मैले यतापट्टि गरेँ, XU निकाल्नलाई 0. टेन्सन फोर्स इज इक्वल टु कम्प्रेसन फोर्स गर्ने। यो भनेको 0.87 FY AST इज इक्वल टु 0.36 FCK B XU हुन्छ। यहाँ XU भनेको चाहिँ 0.87 FY AST डिभाइड बाई 0.36 FCK इन्टु B हुन्छ, होइन। सो यो XU को भ्यालु यसलाई यहाँ राख्दियो। त्यो गर्यो भने चाहिँ कति हुने भयो त भने हेरौँ है त।
बेन्डिङ मोमेन्टको भ्यालु कति आएको छ 687.5 687.5 इन्टु यसलाई न्युटनमा लाँदा 10 to the power 6 मा लैजाउँ है न्युटन एमएम मा लाँदा त्यो भनेको 0.87 एफवाई भनेको 415 हो एएसटी हामीलाई निकाल्नु पर्ने छ डी भनेको चाहिँ कति छ 650 हो डी भनेको 650 छ हैन माइनस 0.416 इन्टु यक्स्यु भनेको फेरि यो भ्यालु राखे इन्टु 0.87 इन्टु 415 इन्टु एएसटी डिभाइडेड बाइ 0.36 इन्टु एफसीके भनेको 25 राखेको हुनुपर्छ इन्टु बी भनेको यसको विड्थ भनेको 3000 छ ओके यसरी लेखे यो इक्वेसनबाट चाहिँ के गर्नु पर्यो भने हामीलाई एएसटी को भ्यालु निकाल्नु पर्यो आउँछ नि हैन अस्ति मैले क्याल्कुलेटरमा हाल्न सिकाएको थिएँ ल यहाँबाट एरिया अफ स्टिल निकाल्दा त कति आउँछ Uh, 3006.86. कति रे 30 3006.86 आयो अरूहरुले निकाल्दा त एउटै भ्यालु आउँछ कि फरक भ्यालु आउँछ त्यही आयो सर त्यही आयो है ल ठिक छ ओके सो एरिया अफ स्टिल चाहिँ त यति चाहिँ चाहिने रहेछ अब यति चाहिन्छ भनेदेखि चाहिँ अब हामीले 12 mm को डन्डी राखेको छ नि एउटा 12 mm को डन्डी राख्यो भने एरिया अफ स्टिल चाहिँ कति हुन्छ एकचोटि हेर एरिया अफ स्टिल provided by 1 bar of 12 mm die यो कति हुन्छ भन त एउटा 12 mm को डन्डीले गर्दा फेरि एरिया अफ स्टिल चाहिँ कति आउँछ पाई बाइ 4 इन्टु 12 को स्क्वायर यो भनेको कति हुने भयो 113.09 3109 ओके 113.09 आयो है सो अब हामीले के गर्नु पर्यो भन्देखि चाहिँ 113.09 आयो 113.09 चाहिँ एउटाको आयो हामीलाई चाहिँ 3006.86 चाहिएको छ पछि नम्बर अफ बार चाहिँ कतिवटा चाहिँदो रहेछ 12 mm को भनेर निकाल्न सक्यो नि यहाँबाट हैन सो नम्बर अफ बार निकाल्नु हो नम्बर अफ बार्स निकाल्नको लागि so number of bars भनेको चाहिँ कति हुने भयो त भन्देखि चाहिँ 3006.86 डिभाइडेड बाइ 113.09 यो भनेको नम्बर अफ बार्स भनेको कतिवटा बार आयो भने त
26.58 आयो 26 6.58 आयो हजुर ओके भनेपछि 26.58 वटा त हामी राख्न सक्दैनौँ भनेपछि हामीले राख्ने भनेको 27 वटा बार राख्नुपर्छ हजुर एएसटीमा नि एमएम स्क्वायर हुन्छ हैन र एएसटी माथि। सरी हो त्यहाँ पनि एमएम स्क्वायर हुन्छ है एमएम स्क्वायर त्यो नि यो नि एमएम स्क्वायर यो नि एमएम स्क्वायर भएको कारणले गर्दा हामीले यसरी गर्यौँ त्यो 27 वटा बार चाहिँ राख्नुपर्ने देखियो 27 वटा बार राख्नुपर्ने देखियो भनेपछि अब यसलाई कसरी राख्ने त 27 वटा बार राख्यो भने चाहिँ कति हुने रहेछ त एसटी प्रोभाइडेड भनेर हेरौँ है त सो एरिया अफ स्टिल प्रोभाइडेड भनेको चाहिँ कति हुने भयो भने 27 वटा π/4 इन्टु 12 को स्क्वायर यो गर्दा कति चाहिँ प्रोभाइड गरिएछ भनेर अ 3053.62 3053.62 mm स्क्वायर हामीले प्रोभाइड गरिएछ which is greater than 3006.86 mm स्क्वायर हामीलाई राख्नु पर्ने थियो यति यो भन्दा बढी राख्यो त्यो भने ठीक छ है यसलाई हामी ओके लेखौँ अफकोर्स अब यो बढाएर माथि राउन्ड अफ गरेर लेखेपछि त बढी नै हुन्छ त्यही पनि एकचोटि लेखिदिउँ भनेर मात्र हामीले त्यो लेखेको है सो 27 वटा डन्डी राख्नुपर्ने रहेछ 27 वटा डन्डी राख्दाखेरि चाहिँ स्पेसिङहरू एकचोटि हेरौँ है 27 वटा डन्डी राख्दाखेरि चाहिँ डन्डी डन्डी बिचको स्पेसिङ चाहिँ कति हुँदो रहेछ भनेर हेरौँ है त चेक फर क्लियर स्पेसिङ क्लियर स्पेसिङको कुरा गर्दा चाहिँ अब यस्तो खालको हाम्रो चाहिँ के छ यो तलपट्टिको साइज अफ फुटिङ छ अब यसमा हामीले डन्डी यसरी राख्यौँ भने स्क्वायर छ त्यही भएर एउटा डिरेक्सनको काम गर्यो भने अर्को डिरेक्सन पनि त्यही हुन्छ भनेर हुन्छ त्यो यसरी डन्डीहरू राखेको छ होइन यो 27 वटा छ 27 वटा राख्यो भने चाहिँ यसको स्पेसिङ चाहिँ कति आउँदो रहेछ भनेर हेरौँ है त इनमा चाहिँ ल क्लियर कभर 50 राखिदिउँ यता पनि इनमा क्लियर कभर 50 राखिदिउँ अब सेन्टर टु सेन्टर स्पेसिङ भनेको चाहिँ सेन्टर टु सेन्टर स्पेसिङ भनेको चाहिँ टोटल यहाँदेखि यहाँसम्म 3000 हो 3000 माइनस चाहिँ अब तल पनि 52 राखेको थियो यसमा पनि हामीले 52 नै राखिदिउँ है क्लियर स्पेसिङ 52 यो चाहिँ 52 नै राखे मिनिमम 50 हुनुपर्ने 52 नै राखे किनभने तल पनि 52 राखेपछि एउटै गर्न सकिन्छ -52 -52 अनि यसको सेन्टरदेखि यसको सेन्टरसम्मको चाहिँ डिस्टेन्स निकालौँ है यसको सेन्टरदेखि यसको सेन्टरसम्मको डिस्टेन्स निकाल्नलाई त्यतिबाट अझै के घटाउनु पर्यो माइनस यो 12/2 माइनस 12/2 अनि यहाँदेखि यसको सेन्टरदेखि यसको सेन्टरसम्मको डिस्टेन्स आयो यो डिभाइड बाइ यसको सेन्टर टु सेन्टर स्पेसिङ गर्नको लागि चाहिँ नम्बर अफ बार्स -1 गर्नुपर्छ है नम्बर अफ बार -1 यो चाहिँ कसरी हेर भन्दाखेरि जस्तो तिमीलाई 3टा डन्डी निकाल्नु छ भनेदेखि यहाँदेखि यहाँसम्मको डिस्टेन्स आयो भनेदेखि यो डिस्टेन्सलाई कतिले डिभाइड गर्यो भने यहाँदेखि यहाँसम्मको डिस्टेन्स आउँछ भन त 2 ले डिभाइड गरे आउँछ नि 2 भनेको नम्बर अफ बारबाट 1 घटाउने हो नम्बर अफ बार जति चाहिँ त्योभन्दा 1 कम चाहिँ के हुने भयो स्पेसिङ हुने भयो यहाँ दुईटा चाहिँ स्पेसिङ आउने भयो त्यो कारणले गर्दा हामीले यो गर्छौँ So यो केसमा चाहिँ सेन्टर टु सेन्टर स्पेसिङ चाहिँ कति हुन्छ भनेर अब निकालौँ त कति हुन्छ यो भनेको माथिपट्टि कति आयो यो नम्बर अफ बार्स भनेको चाहिँ कतिवटा बार छ हाम्रो 27 वटा छ कति आयो सेन्टर टु सेन्टर स्पेसिङ 110.9 mm सेन्टर टु सेन्टर स्पेसिङ आयो यो सेन्टर टु सेन्टर स्पेसिङ यति आयो भनेदेखि चाहिँ क्लियर स्पेसिङ चाहिँ कति हो भने त यहाँदेखि यहाँसम्मको क्लियर स्पेसिङ चाहिँ कति हुने भयो
क्लियर स्पेसिङ भनेको चाहिँ 110.9 भनेको सेन्टर टु सेन्टर हो है। यसको पनि बिचदेखि यसको पनि बिचसम्म बाट अझै पनि के गर्ने भने -12/2 -12/2 गर्यो भने के आउने भयो? क्लियर स्पेसिङ आउने भयो नि। यसबाट पनि यसको डायमिटरको आधा घटाइदिने, यसबाट पनि यसको डायमिटरको आधा घटाइदिने। त यो गर्दा कति हुने हो भन त क्लियर स्पेसिङ? 98.92 98.92 एमएम आउने भयो। सो क्लियर स्पेसिङ चाहिँ 98.92 हुने तरिकाले हामीले राख्न सकिँदो रहेछ। कोडले चाहिँ के भन्छ भनेदेखि चाहिँ कोडल प्रोभिजन है। कोडल प्रोभिजन चाहिँ यो चाहिँ आइएस 456 को टेबल 15 मा छ। उसले चाहिँ के भन्छ भनेदेखि चाहिँ क्लियर स्पेसिङ चाहिँ should not be greater than 180 mm। 180 mm भन्दा चाहिँ धेरै हुँदैन भन्यो। हाम्रो त 98.92 मात्र आएको छ। त्यो हाम्रो ठिक छ है। 98.92 भनेको ठिक छ, हाम्रो क्लियर स्पेसिङ चाहिँ ठिक छ। त्यो यो भयो हाम्रो के हो, के लेखेका थियौँ यसलाई? स्टेप के थियो? 5 स्टेप 5 भनेको रेनफोर्समेन्ट थियो हैन। त्यो रेनफोर्समेन्ट पनि आयो, रेनफोर्समेन्टको स्पेसिङ पनि आयो हैन, कतिवटा डन्डी भन्ने पनि आयो। अब त्यसपछि स्टेप 6 मा के छ भन त? checking for one way share। वान वे शेयरमा चेक गर्नु पर्यो। न्युमेरिकल सकि नै लाग्छ, यति चाहिँ सकौँ है आज। वान वे शेयरमा गर्नको लागि चाहिँ के भनेको भनेदेखि चाहिँ हाम्रो यता रफ भएको चाहिँ हाम्रो यो फुटिङ छ, बिचमा कोलम छ। बेन्डिङको लागि सबभन्दा क्रिटिकल सेक्सन भनेको यो हो भने यो चाहिँ सियरमा फेल भएर जान सक्ने क्रिटिकल सेक्सन भनेको यहाँबाट डी डिस्टेन्स परपट्टि है। यसको डेप्थ कति छ फुटिङको, डी डिस्टेन्स परपट्टि चाहिँ क्रिटिकल हुन्छ वान वे शेयरमा। भने यो ठाउँबाट सियरमा चाहिँ फेल हुन सक्ने चान्स हुन्छ अरे कि। सो हामीले के गर्नुपर्ने, त्यो ठाउँमा सियर फोर्स कति आउँछ, त्यो सियर फोर्सलाई थेग्ने तरिकाले चाहिँ डन्डी भएको हुनुपर्छ। त्यो थेग्यो भने ठिक छ, रेसिस्ट गर्यो भने, होइन भने हाम्रो चाहिँ यो डेप्थलाई अझ बढाउनु पर्ने हुन्छ। र अघि हामीले बेन्डिङमा 237 कति एमएम मात्र भर पुग्छ नि, हो यो डेप्थ चाहिँ यहाँ चाहिँ पुग्दैन, सियरमा चाहिँ पुग्दैन, किनकि फुटिङमा एकदम बेस गरी सियर लागु हुन्छ, सियर फोर्स चाहिँ बेस गरी लागु हुन्छ। वान वे पनि यो भनेको वान वे भयो। टु वे भनेको सियर भनेको कस्तो भनेदेखि चाहिँ यस्तो छ, यहाँ कोलम छ, यो यसरी चाहिँ सियर हुनसक्छ कि ओभरअल जताततैबाट चाहिँ घचक्क तल जान सक्ने हुन्छ, त्यहाँ चर्किन सक्ने हुन्छ। त्यो नहोस् भनेर हामीले चाहिँ टु वे सियरमा चेक गर्छ। त्यो वान वे सियरको हेरौँ। The critical section for one way shear is at a distance d from face of कोलम हैन। कोलमको फेसबाट डी डिस्टेन्स परपट्टि चाहिँ छ पर्ने। कोलमको फेस भनेको यहाँबाट चाहिँ डी डिस्टेन्स परपट्टि चाहिँ क्रिटिकल सेक्सन हुन्छ है। अब हामी त्यो सेक्सनमा हामी काम गर्छौँ। त्यो मैले त्यही फिगर बनाउँछु एकचोटि। यो हाम्रो चाहिँ ल स्क्वायर सेक्सन भयो। बिचमा भने बिचमा गर्नु ट्याक्क बिचमा चाहिँ छ है। बिचमा चाहिँ हाम्रो कोलम छ। यो कोलमको फेस भयो। यहाँबाट डी डिस्टेन्स परपट्टि चाहिँ क्रिटिकल सेक्सन छ है। यो डी डिस्टेन्स भनेको कति हो? 650 इफेक्टिभ डेप्थ 650 छ। र क्रिटिकल सेक्सन भनेको चाहिँ यतापट्टिको सेक्सन। यो ठाउँमा
अघि हामीले चाहिँ मोमेन्टमा चाहिँ त्यो क्रिटिकल सेक्सनको मोमेन्ट लियौँ, त्यो मोमेन्टलाई युज गरेर डन्डी निकाल्यौँ। अब हामी चेक गर्दा के गर्छौँ भने यो ठाउँको सियर फोर्स लिन्छौँ क्रिटिकल सेक्सनको, र त्यो सियर फोर्समा हामी चेक गर्छौँ। त मलाई अब तिमीहरूले के भन भनेदेखि चाहिँ यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति हुन्छ? हजुर 850 हो र? चेक गर त। 600 हुन्छ है। किन सेन्टरदेखि यहाँसम्म 250, यहाँदेखि यहाँसम्म 650, टोटल यहाँदेखि यहाँसम्म चाहिँ 1500, 1500बाट यताको घटाइदियो भने चाहिँ आइहाल्छ। सो त्यो 650 छ। अब यसको इन्टेन्सिटी त तलबाट लागेको त 293 पोइन्ट कति थियो, इन्टेन्सिटी त्यति नै थियो है। सो यसमा चाहिँ यो डिस्टेन्स भनेको चाहिँ कसरी आयो भनेदेखि म यहाँ लेखिदिन्छु। 3000/2बाट 500/2 घटाउने, त्यसबाट फेरि 650 पनि घटायो भने यो 600 आयो है। अनि त्यसपछि यहाँ चाहिँ कति फोर्स चाहिँ लागेको छ भन्ने कुरा हेरौँ है। फोर्स डिभाइड बाई एरिया गऱ्यो भने नै आउने हाम्रो चाहिँ सियर फोर्स आउने हो। फ्याक्टर सियर फोर्स भनेको, यसलाई मैले VU भनेर लेखेँ। VU भनेको चाहिँ अपवर्ड प्रेसर इन्टु यो एरिया हैन, एरिया अफ हाइलाइटेड सेक्सन। हाइलाइटेड सेक्सन यो न्युमेरिकल चाहिँ मैले अहिले बिस्तारै गरेको भएर अलिकति टाइम लागेको हो हैन। यो इक्जाममा गर्दा त तिमीहरूले त प्र्याक्टिस मजाले गर्छौ, यसरी अर्कालाई बुझाएर गर्दैनौ हैन, त्यो भएर चाहिँ टाइममा सकाउँछौ है। हो यति धेरै भनेर डराउनु पर्दैन। अपवर्ड प्रेसर कति छ भनौँ त। यहाँ हाम्रो अपवर्ड प्रेसर कति हो? मलाई कसले भन्छ अपवर्ड प्रेसर कति हो सोइलमा लागेको? 693.33 293.33 हो क्यारे हैन? हो। 293.33 भनेको अपवर्ड प्रेसर भयो। अनि इन्टु एरिया, यसको एरिया कति हुन्छ भन त? 600 into 6 गरेर किलोमिटरमा आयो हैन। यो किलोमिटर पर स्क्वायर मिटरमा छ, यो चाहिँ मिटरमा राख्यो भने यो भनेको कति हुने भयो? 527.99 कति रे? 527.99 527.99 भनेको ल 528 किलोमिटर आयो। ओके, भनेको सियर फोर्स चाहिँ क्रिटिकल सेक्सनमा यति हुँदो रहेछ। अब हामीलाई सियर स्ट्रेस निकालौँ। एप्लाइड सियर स्ट्रेस टाउ भी है, बीममा सियरको गरे जसरी नै गर्ने। टाउ भी भनेको VU/BD हुन्छ। VU भनेको चाहिँ 528 भयो इन्टु 10⁻³ गरौँ, न्युटनमा लएँ मैले। B भनेको 3000 छ हैन, D भनेको 650 छ। कति भयो यहाँबाट भन त? .27 0.271 आउँछ के हैन? 271 या 0.27 होला न्युटन पर एमएम स्क्वायर आयो। अब यो चाहिँ कसरी गर्ने हो भनेर म भन्छु हैन। थोरै कुराहरू, किनकि टेबल हेर्नुपर्छ, आइएस कोड हेर्नुपर्छ, त्यो कुराहरू चाहिँ त्यति इम्पोर्टेन्ट नहोला। एकैछिन है, म 1 मिनेटमा आइहालेँ।
एप्लाइड सियर स्ट्रेस भनेको भ्यू बाई बिडी गर्ने, भ्यू बाई बिडी गर्दाखेरि त्यो आइहाल्यो। अब हामीले के गर्नुपर्ने हुन्छ भने यो भनेको लोडले गर्दा त्यति चाहिँ स्ट्रेस लाग्दो रहेछ, त्यो ठाउँमा पर्मिसिबल चाहिँ कति छ भन्ने कुरा हामी चेक गर्छौँ। र एउटा कुरा के विचार गर भनेदेखि होइन, यो फुटिङको डिजाइन गर्दाखेरि अनि स्ल्याबको डिजाइन गर्दाखेरि हामी सियरमा चाहिँ छ नि, अहिले यो सियर भनेको त त्यो स्टिरअप हामीले निकालेको थियो नि अस्ति बिममा, हो त्यस्तो निकाल्नु पर्ने हो नि, तर हामीले त्यो चाहिँ चेक गर्छौँ। चेक गरेर चाहिँ विदिन पर्मिसिबल लिमिटमा छ भन्ने तरिकाले चाहिँ एस्योर गर्छौँ। डिजाइन भनेर चाहिँ स्टिरअप चाहिँ हामी राख्दैनौँ। कहिले पनि तिमीहरूले स्ल्याबमा स्टिरअप राखेको थाहा छ र थाहा छैन नि, हुँदैन नि त्यस्तो। त्यस्तै फुटिङमा पनि स्टिरअप राख्ने भन्ने चाहिँ हुँदैन। यो सियर चाहिँ यो एप्लाइड लोडले गर्दा आएको सियर चाहिँ हाम्रो पर्मिसिबल भन्दा लिमिटमै छ भन्ने कुरा चाहिँ हामी एस्योर चाहिँ गर्नुपर्छ है। सो त्यो गर्नको लागि चाहिँ पर्मिसिबल हेर्नको लागि हामीले कोड हेर्नुपर्छ है। पर्मिसिबल सियर स्ट्रेस, पर्मिसिबल सियर स्ट्रेसको लागि चाहिँ हामी के गर्छौँ भने IS 456 को टेबल 19 हेर्छौँ। यहाँ के लेखेको छ भनेदेखि चाहिँ AST प्रोभाइडेड इक्वल्स टु AST प्रोभाइडेड भनेको चाहिँ कतिवटा छ 27 वटा π/4 इन्टु 12 को स्क्वायर हो, यति डन्डी राखेको छ। यो भनेको कति आएको थियो अरे भन त, 300 माथि निकालेको छ भन त, भन त कति आएको थियो? 27 वटा π/4 इन्टु 12 को स्क्वायर गर्दाखेरि 3053.62 3053.62 mm स्क्वायर आएको थियो। अनि चाहिँ अब के गर्ने भने यो भने कति पर्सेन्ट स्टिल हो त भनेर निकाल्नु। देयरफोर पर्सेन्टेज अफ स्टिल प्रोभाइडेड भनेको चाहिँ एरिया अफ स्टिल प्रोभाइडेड हैन डिभाइड बाइ बिडी, बिडीमा चाहिँ कति चाहिँ एरिया अफ स्टिल प्रोभाइड गर्यो क्रस सेक्सनमा इन्टु 100 गर्यो भने पर्सेन्टेजमा आउँछ। यो भनेको 3053.62 डिभाइड बाइ 3000 इन्टु 650 इन्टु 100, यो गर्दाखेरि कति आयो भने त पर्सेन्टेज अफ स्टिल 0.15% आउँछ होला। अनि यो तिमीहरूले कोड लान त पाइँदैन। कोडमा भनेपछि यदि यो चेक गर भनेर सोध्यो भने चाहिँ के गर्छ भने सिधै यो पर्सेन्टेज अफ स्टिलको आधारमा चाहिँ हामीले कोडबाट हेरेर टाउसीको भ्यालु निकाल्छौँ कि टाउसीको भ्यालु चाहिँ यति हुन्छ है भनेर दिन्छ क्वेसनले। अहिले हामीले चाहिँ त्यो चाहिँ नदिएको कारण अहिले हामीले चाहिँ मैले यो कसरी गर्ने हो भन्ने कुरा मात्र बुझाउनको लागि त्यसो गरेँ। इक्जाममा यदि 1 वे सेयर र 2 वे सेयरमा पनि चेक गर भनेर क्वेसनले नर्मली सोध्दैन। सोध्यो भने चाहिँ के गर्नुपर्छ भनेदेखि चाहिँ टाउसीको भ्यालु चाहिँ हामीले कोड हेरेर गर्ने हो या क्वेसनले टाउसीको भ्यालु दिनुपर्छ। है दिएन भने हामीले चाहिँ यति मात्र गरेर अनि त्यसपछि फाइनली चाहिँ त्यो डन्डी सहितको ड्रइङ बनाएपछि सक्यो है। स्टेप 5 सम्म गएर पुग्छ क्वेसनले यदि सोधेन भने। सो फ्रम IS 456 हैन टेबल 19 बाट चाहिँ टाउसी हामीले निकाल्छौँ। त्यो भनेको 0.29 न्युटन पर एमएम स्क्वायर आउँछ। हाम्रो यहाँ कति आछ 0.27 आयो। हेर हामीले डेप्थ चाहिँ 2.5 देखि 3 टाइम्स बनाउँदा बल्ल 27 आयो हैन, सर 29 जति आयो। पछि यो भ्यालु त अझ कम राखेको भए त पुग्दैन थियो नि त, 200-300 को रेन्जमा राखेको। त्यही भएर पनि अघि हामीले 2.5 ले मल्टिप्लाई गरेर राखेको थियौँ नि, कारण थियो है। त यहाँबाट के थाहा भयो भनेदेखि चाहिँ सिन्स टाउ भी चाहिँ लोडले गर्दा लागेको स्ट्रेस चाहिँ के छ भने पर्मिसिबल भन्दा थोरै छ। द सेक्सन इज सेफ इन 1 वे सेयर। 1 वे सेयरमा चाहिँ सेक्सन सेफ छ भन्ने कुरा थाहा भयो यहाँबाट। ओके,
सो यहाँ मैले यो कुराहरूलाई धेरै डिटेलमा भनिनँ किनकि इक्जाममा हामीलाई टेबल हेरेर गर्न सोध्दैन। इक्जाममा यदि चाहिँ सोध्यो भने पनि पर्मिसिबल यदि यो टेबल हामीले गर्दैनौँ होइन, कि त टाउसीको भ्यालु यति भनेर क्वेसनले दिएको हुन्छ, त्योभन्दा कम कम भयो भने ठिक छ एउटा, कि त अर्को भनेको चाहिँ यदि केही पनि दिएन चेक गर भन्यो भने चाहिँ यो 0.27 आयो नि माथिपट्टि, यो आयो अनि लेटेस्ट एजुम द्याट द पर्मिसिबल सियर स्ट्रेस बेस्ड अपन द एरिया अफ स्टिल प्रोभाइडेड इज भनेर चाहिँ त्योभन्दा अलिकति ठुलो भ्यालु लिएर गर है, किनकि अहिले हामीले त इक्जाम बेस्ड पनि भएर पढ्नुपर्ने छ। अनि लेटेस्ट एजुम भनेर गर अनि त्यसपछि चाहिँ विच इज सेफ भनेर लेखिदेऊ। होइन भने यहाँ क्वेसनमा चाहिँ जुन माथिपट्टि चाहिँ मैले के लेखेको थिएँ भने चेक फर 1 वे एन्ड 2 वे सेयर भनेर लेखेको थिएँ। क्वेसनमा के आउँछ भने पास्ट क्वेसन पछि तिमीले लेखेर त्यति बेला चाहिँ चेक फर 1 वे एन्ड 2 वे सेयर इज नट नेसेसरी भनेर भनिदिन्छ। त्यो भन्यो भने त गर्नै परेन। ओके, मैले सिकाउनु त पर्यो फेरि होइन। स्टेप 7 गरौँ अब। स्टेप 6 बुझ्यो नि सबैले? बुझ्यो। Yes, sir. चेक फर 2 वे सेयर गरौँ है त। अब 2 वे सेयरमा चेक गरौँ। 2 वे सेयर भने कस्तो भन्ने कुरो त अघि मैले एकचोटि त बताएको थिएँ, त्यही बताउँछु। ओके, यो बाहिरपट्टिको चाहिँ हाम्रो फुटिङ हो होइन। यहाँदेखि यहाँसम्म चाहिँ 3000 छ, त्यस्तै यहाँदेखि यहाँसम्म पनि 3000 छ। अनि यो भित्रपट्टिको चाहिँ मैले कोलम बनाएँ, अलिक ठुलो बनाएँ, तर यो 500 बाइ 500 को कोलम हो। यसलाई चाहिँ चेन्ज गर्न मिल्छ? हाम्रो कोलम होला है। त्यसलाई बिचमै छ भने मानौँ। अनि त्यसपछि यसको वरिपरिबाट ट्याक्क बिचमा बनाऊ है 500 को। अनि त्यसको वरिपरिबाट के हुन्छ भनेदेखि चाहिँ यसरी सियरमा यसरी 2 वेतिरै गरेर सियर हुन सक्छ। अघि हामीले एकतिर मात्र सियर भएको थियो, अहिले चाहिँ के हुन सक्छ भने यहाँबाट पनि d/2 डिस्टेन्स पर हैन, यहाँबाट पनि d/2 डिस्टेन्स पर, यहाँबाट पनि d/2 डिस्टेन्स पर, यहाँबाट पनि d/2 डिस्टेन्स परपट्टिबाट एउटा चाहिँ क्रिटिकल सेक्सन बन्छ। त्यहाँबाट चाहिँ यो फेल हुन सक्छ भनेर चाहिँ हामीले के गर्छौँ भने त्यसमा फेल हुने क्राइटेरिया के छ त्यसमा चाहिँ हामीले सेफ बनाउनु पर्यो। यो फेल हुनको लागि लाग्ने लोड भनेको यतापट्टिको सबै लोडले हो। यो लोडले गर्दा यो घचक्क त्यहाँबाट जान सक्ने भयो कि यो सेक्सनबाट यहाँबाट जान सक्ने भयो। सो यो 3000 भनेको यहाँदेखि यहाँसम्म भयो होइन। तिमीहरूले ड्रइङ चाहिँ ट्याक्कै मिलाएर बनाऊ है, मैले यहाँ राम्रो नभए पनि। यो कोलम भयो, यो कोलमबाट दुईटै चारैतिर d/2 डिस्टेन्स पर छ, d/2 डिस्टेन्स पर छ। टोटल चाहिँ 3000 हो। क्रिटिकल सेक्सन त्यहाँ गयो। मैले यहाँ लेख्छु अब द क्रिटिकल सेक्सन फर 2 वे shear is at a distance of d/2 from face of column. कोलमको फेसबाट d/2 डिस्टेन्समा चाहिँ क्रिटिकल सेक्सन हुन्छ।
सो यो भइसकेपछि मलाई तिमीहरूले अब एउटा कुरा गर है त। अब जियोमेट्रीमा त तिमीहरू त एकदम एक्सपर्ट छौ। मलाई यो ह्याच गरेको पोर्सनको एरिया भन्न त कति हुन्छ? एरिया अफ हाइलाइटेड पोर्सन। यो हाइलाइटेड पोर्सनको एरिया कति हुन्छ मलाई निकाल्न सक्छौ? ट्राई गर त कति हुँदो रहेछ। त्यो निकाल्नुभन्दा पहिला मलाई यो निकाल्नु। यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिँ कति छ? यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिँ यो डिस्टेन्स चाहिँ कति छ भन्नु त? जी भनेको 650 हो। यो भनेको 500 प्लस 650/2 प्लस 650/2 भनेको कति हो? 5 5 10 1150। ओके, हाइलाइटेड पार्टको एरिया कति हुने भयो? यो सबैको एरिया गर्ने भने 3 को स्क्वायर हो। अनि त्यसबाट चाहिँ भित्रपट्टिको एरिया घटायो भने हाइलाइटेडको एरिया आउने भयो नि, 1.15 को स्क्वायर। यो भनेको कति हुन्छ? यो कति हुन्छ? ल यो चाहिँ भनौँ त। 7.67 7.67 मिटर स्क्वायर। यति चाहिँ यसको एरिया भयो। यसको एरिया यति भएपछि यो एरियाले गर्दा लागेको लोड भनेको त लोड इन्टेन्सिटी कति छ? लोड इन्टेन्सिटीलाई एरियाले मल्टिप्लाई गर्यो भने आइहाल्छ। लोड इन्टेन्सिटी हामीले माथि निकालेका थियौँ हैन? सो 2 वे शियर फोर्स, 2 वे शियर फोर्सलाई मैले VU ले रिप्रेजेन्ट गरेँ। VU भनेको के हुने भयो? अपवर्ड प्रेसर इन्टु एरिया अफ हाइलाइटेड पोर्सन। अपवर्ड प्रेसर इन्टु एरिया अफ हाइलाइटेड पोर्सन हुन्छ। त्यो अपवर्ड प्रेसर भनेको कति थियो? 293.33 हो क्यारे इन्टु 7.67 किलोमिटर। कति आयो? 2249.84 249.84 किलोमिटर आयो। ल 2 वे शियर फोर्स पनि आयो। अब 2 वे शियर फोर्सले गर्दा फेरि लागेको स्ट्रेस निकाल्नु पर्यो। देयरफोर 2 वे एप्लाइड शियर स्ट्रेस। 2 वे एप्लाइड शियर स्ट्रेस टाउ V भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ माथिबाट कति लोड लाग्यो VU डिभाइड बाइ यसको चाहिँ B ड्यास इन्टु D। सो यति बेला चाहिँ अब कति लिनु पर्यो त भन्दाखेरि चाहिँ B ड्यास इन्टु D भनेको यो सबै हुने भयो। B ड्यास भनेको यहाँदेखि यहाँसम्म, यहाँसम्म, त्यसपछि फेरि यहाँसम्म, अनि यो लेन्थ है। यो लेन्थ इन्टु यसको डेप्थ कति छ त्यतिमा हो नि त शियर लागेको त है। सो त्यही भएर B ड्यास इन्टु D गरे। VU भनेको चाहिँ 2249.84 छ इन्टु 10⁻³ गरे न्युटनमा लाँदा। B ड्यास भनेको यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्मको डिस्टेन्स लिनु पर्यो हैन? त्यो भनेको चाहिँ 4 वटा 1.15 भयो हैन? इन्टु D भनेको कति छ? 650 छ। त्यो यसरी चाहिँ हामीले के गर्यो? 1.15 लेख्न पाएन, इन्टु 1150 लिनु पर्यो, एमएममा लेख्नु पर्यो। 4 वटा 1150 छ इन्टु डेप्थ भनेको 650 छ। यो गर्दा कति भयो भन त? यो भ्यालु 0.75 0.75 न्युटन पर एमएम स्क्वायर चाहिँ हाम्रो लोडले गर्दा चाहिँ यति लाग्यो 2 वेमा। अघि पनि हामीले 1 वेमा निकालेको थियो, अहिले 2 वेमा लोडले गर्दा लागेको स्ट्रेस यति आयो। अब नोमिनल चाहिँ कति छ त? कतिसम्म चाहिँ कन्क्रिटले आफ्नो त्यहाँ भएको डन्डीले आफैले थेक्छ भन्ने चाहिँ यसको चाहिँ सर्टेन फर्मुला छ। त्यो चाहिँ हेरौँ है त। अलिकति कोड पनि हेर्नुपर्ने हुन्छ, त्यो हेरौँ है। पर
the nominal shear strength tau c ड्यास निकाल्छ हामीले त्यो भनेको ks into tau c हुन्छ यो चाहिँ IS 456 2000 भन्ने कोडको पेज नम्बर 58 र 59 मा छ है कोडमा अहिले हेर्न मलाई यसो हेर्दा हुन्छ के रहेछ भनेर अनि ks भनेको चाहिँ 1 हुन्छ है पर त्यो चाहिँ के हो भने फ्याक्टर फर शेप अफ कोलमको शेप अनुसार फरक हुन्छ स्क्वायरको लागि चाहिँ स्क्वायरको लागि 1 हुन्छ फ्याक्टर 1 फर स्क्वायर कोलम भनेर लेखौँ है ks को भ्यालु चाहिँ 1 फर स्क्वायर कोलम 1 फर स्क्वायर कोलम रेक्टेंगुलर छ भने त्यसको चाहिँ दुईटा डाइमेन्सनको साइजको अनुसार फरक हुन सक्छ र टाउसी को फर्मुला छ टाउसी भनेको चाहिँ 0.25 रुट अन्डर FCK यो भनेको 0.25 अहिले FCK भनेको कति m 25 युज गरेको छ 25 को स्क्वायर भनेको 5 5 into 0.25 गर्दाखेरि चाहिँ कति हुन्छ 1.25 हुन्छ गाडी हैन चेक गरेर त 1.25 न्यूटन पर mm स्क्वायर टाउसी भनेको त्यति हो टाउसी ड्यास भनेको हाम्रो त्यो टाउसी ड्यास भनेको चाहिँ 1 into 1.25 गर्दा 1.25 न्यूटन पर mm स्क्वायर सम्म ठेक्दो रहेछ लोडले गर्दा आएको छ 0.75 मात्र भने त सेफ भयो नि त मज्जाले हैन सिन्स tau v is less than tau c dash it is safe in two-way shear okay फेरि तलपट्टिको दुईटा चेक फर वान वे चेक फर टु वे इज नट नेसेसरी भने मात्रै हो केही पनि गर्न परेन हैन चेक फर वान वे र टु वे शेयर पनि गर भनेर न्यूमेरिकल सोध्यो भने चाहिँ यति पार्ट पनि एक्स्ट्रा गर्नु पर्यो तर पास्ट क्वेशनहरु हेर पास्ट क्वेशनको आधारमा यो भनेको चाहिँ छैन तर कसरी गर्ने भन्ने कुरा गाह्रो छैन यसो अलिकति हेर हैन सो यति गरेपछि अब फाइनली ड्रइङ चाहिँ बनाउनु पर्छ है फेरि माथि सम्म गरेर छोड्ने होइन फाइनल ड्रइङ चाहिँ बनाउनु पर्छ फाइनल ड्रइङ चाहिँ मेरो अलिकति बाङ्गो भए पनि तिमीहरूले चाहिँ मजाले स्केलले बनाउँदा हुन्छ राम्रो तरिकाले चाहिँ बनाउनु पर्यो है यो माथिबाट आएको कोलम भयो स्केलले बनाऊ तिमीहरूले यो फुटिङ भयो स्क्वायर कोलम छ है ट्याक्क बिचमा छ है त्यो कोलम चाहिँ यस्तो छ अनि त्यसपछि यहाँ चाहिँ के छ भने तलपट्टि एउटा डन्डी यसरी आएको छ डन्डीको जाली छ तलपट्टि डन्डी यसरी आएको छ माथिपट्टि डन्डी यस्तो छ हैन र यसमा चाहिँ के छ भने कोलमको डन्डी पनि आएको छ यसरी कोलमको डन्डी यसरी आएको हुनुपर्छ कोलमको डन्डी यसरी आएर यो कस्तो बाङ्गो हुन्छ सिधा हुन्छ है डन्डी यसरी कोलमको डन्डी पनि आएको छ अनि त्यसपछि अब हामी चाहिँ के गरौँ भने यसको चाहिँ डाइमेन्सनहरु दिउँ यहाँदेखि यहाँसम्म चाहिँ माथिपट्टिको डन्डीको सेन्टरसम्मको चाहिँ कति छ भनेदेखि 650 mm छ ओभरअल डेप्थ भनेको कति चाहिँ यहाँदेखि यहाँसम्म 420 mm छ यहाँदेखि यहाँसम्म कति छ यो डाइमेन्सन 3000 छ हैन र अनि अर्को चाहिँ यी डन्डीहरु चाहिँ कति छ यो डन्डी र यो डन्डी दुईटै 12 mm को 12 mm को छ बार अनि यिनीहरुको नम्बर चाहिँ कतिवटा छ भन्दाखेरि 27 नम्बर हैन 27 वटा 12 mm को डन्डी छ त्यसरी त्यो काउन्ट गरेरै 27 वटै बनाउनु पर्छ भन्ने छैन त्यो थोप्लो पनि
80 यसरी भनिदिँदा हुन्छ। यो क्रस सेक्सनमा प्लानमा कस्तो हुन्छ हेरौँ है त। प्लान पनि बनाउनु पर्छ। प्लान भनेको अब यस्तो हाम्रो चाहिँ मैले बनाउँछु ल। यो हाम्रो स्क्वायर कोलम भयो, स्क्वायर फुटिङ भयो। अनि त्यसपछि यसको बीचमा चाहिँ हाम्रो कोलम यसरी छ। डन्डी राख्दाखेरि चाहिँ अर्को कलरले चाहिँ डन्डी राख्यो। यसरी डन्डी राखिन्छ हैन। तलपट्टिको पार्टमा त्यस्तै यसरी पनि डन्डी राखिन्छ। अनि के गर्नु पर्यो भने यो डन्डीहरू चाहिँ कति एमएम को डन्डी हो? 12 एमएम को डन्डी, 12 एमएम पाई, अनि त्यसपछि 27 वटा नम्बरमा। यो पनि यतापट्टि गएको पनि कति छ? 12 एमएम कै हो। 27 एमएम 27 एमएम चाहिँ हाम्रो के छ? नम्बर यसरी छ। र यो भनेको चाहिँ मैले यसरी एउटा सेक्सन काट्यो भने त्यही सेक्सन एक्स ए भन्न सक्छु। ए सेक्सनको साइन कन्भेन्सन कस्तो हुन्छ नि यस्तै हुने होला। ए मा यो चाहिँ फिगर सेक्सन एट ए मा सेक्सन चाहिँ यसरी भयो है। अनि त्यसपछि बी भनेको डिटेल सेक्सन एट ए भयो। यो फिगर भनेको चाहिँ डिटेलिङ अफ रेनफोर्समेन्ट इन द प्लान व्यू, the plan view of E1 footing. E1 footing को प्लान भ्यूमा यस्तो खालको ड्रइङ छ, सेक्सनमा यस्तो खालको ड्रइङ छ हैन। यसरी हामीले चाहिँ के गर्यौं भने फाइनली डिजाइन सक्यौं। सर कोलम टु कोलम डिस्टेन्स कोलम टु कोलम डिस्टेन्स भन्नाले के को लागि? के लागि भन्छ? कोलम टु कोलम भनेर यहाँ त एउटा मात्र कोलम छ नि हैन। मतलब त्यो रिइन्फोर्समेन्टको डिस्टेन्स सेन्टर टु सेन्टर डिस्टेन्स भन्नु। यो डिस्टेन्स त्यो हैन सर, तल त्यो रडहरुको बीचमा कोलम टु कोलम नभन न, रेनफोर्समेन्ट बारदेखि रेनफोर्समेन्ट बारसम्मको चाहिँ सेन्टर टु सेन्टर भन्ने कोलम भएन। त्यो चाहिँ यस्तो हुन्छ, स्ल्याबमा चाहिँ हामी चाहिँ नर्मल्ली चाहिँ के गर्छौँ स्पेसिङको टर्ममा राख्छौँ स्ल्याबको डिजाइन गर्दा हैन। फुटिङको डिजाइन गर्दा चाहिँ हामी इन जनरली चाहिँ नम्बरको टर्ममा राख्छौँ। कतै कतै चाहिँ अब स्पेसिङको टर्ममा पनि राखेर गर्न पनि सकिन्छ, तर नर्मल्ली चाहिँ नम्बरकै टर्ममा राख्दा हुन्छ है। 27 वटा नम्बर आएको थियो नि त, 27 वटा यतिको भनेर राखिदिँदा हुन्छ फुटिङमा चाहिँ। तर स्ल्याबको डिजाइन गर्दा पनि यही तरिकाले नै गर्छौँ हामी स्ल्याबको डिजाइन। त्यहाँ चाहिँ हामी स्पेसिङमा काम गर्छौँ है। ठीक छ? यस सर। ल आजको न्युमेरिकल बुझ्यो सबैले? बुझ्यो सर। ल ठीक छ। त एक्जाममा सोध्ने भनेको चाहिँ अब यो क्वेसनमा के छ भने स्टेप 5 सम्म गरेर ड्रइङ बनाउन मात्र भनेर पनि सोध्छ कहिलेकाहीँ। या स्टेप 6 र 7 पनि गाह्रो चाहिँ छैन, अलिकति कुराहरू कोडको कुराहरू चाहिँ हेर्नुपर्ने हुन्छ। स्टेप 7 मा त हेर्नु परेन, 6 मा चाहिँ अलिकति हेर्नुपर्ने हुन्छ। भनेन भने एकछिन च्याप्टर गरिहाल, हैन भने चाहिँ स्टेप 5 बाट गरेर ड्रइङ बनाइदिँदा हुन्छ है एक्जाम पोइन्ट अफ भ्यूले यदि यो क्वेसन सोध्यो भने। ल मैले आजको रेकर्डिङ अफ गरेँ है त। रेकर्डिङ